हेलो साथीहरु, आरामै हुनुहुन्छ? तपाईहरुको घरमा नि यस्तै झोलाहरु टन्नै होलान् हैन त? तपाईहरुलाई थाहा छ यस्ता झोलाहरुले वातावरणका साथसाथै हाम्रो स्वास्थ्यलाई पनि नराम्रो असर गर्दछ। त्यसैले हामीले यस्ता पोलिथिनका झोलाहरु सकभर रियुज गर्नुपर्छ। त्यसैले त आज म तपाईहरुलाई यी झोला मार्फत वाल ह्याङ्गिङ कसरी बनाउने भन्ने कुरा सिकाउँदै छु। तपाईहरु पनि रियुज गरेर आफ्नो घरलाई डेकोरेट गर्नुहोला। ल भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र घरमा अवश्य ट्राई गर्नुहोला। ल भिडियोतर्फ जाउँ है त।
हेर्नुस् त साथीहरु, हाम्रो वाल ह्याङ्गिङ भनेर रेडी भइसकेको छ। यसरी हामीले पोलिथिनका ब्यागहरु रियुज गर्नाले बाहिरी वातावरणलाई त सफा राख्न सक्छौं नै, आफ्नो घर चाहिँ कति राम्ररी सजाउन सक्छौं। हेर्नुस् त, यस्तो वाल ह्याङ्गिङहरु बाहिर किन्नु पर्यो भने कति महँगो पर्छ, तर हामीले वेस्ट हुने प्लास्टिकबाटै बनाउन सक्छौं। साथीहरु, भिडियो कस्तो लाग्यो त? यदि भिडियो राम्रो लाग्यो भने यसलाई लाइक, शेयर गर्न र च्यानललाई लाइक, सब्स्क्राइब गर्न नभुल्नु होला। केही सल्लाह सुझाव भए कमेन्ट बक्समा नि भन्न सक्नुहुन्छ। आजलाई यति नै। थ्यांक्स फर वाचिङ।